ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2079 जेठ 29 गते आइतबार 12/6/2022 को रिवाइज छ 3/4/2011 को बाबाको अव्यक्त महावाक्य 3/4/2000 यो 1991 को रहेछ है 11 जस्तै लाग्यो। रिवाइज 3/4/91। आजको मुख्य पोइन्ट छ आजको अव्यक्त महावाक्य। मुख्य पोइन्ट सर्व हदहरूबाट निस्केर बेहदको वैरागी बन। सर्व हदहरूबाट निस्केर बेहदको वैरागी बन। बाबाले आज मुख्य पोइन्टमा सम्झाउँदै हुनुहुन्छ। आज बाबा आफ्ना प्यारा बच्चाहरूसँग प्यारो मधुबन बाबाले भन्नुहुन्छ साकारी वतन स्वीट होम। मधुबनलाई बाबाले साकारी वतन स्वीट होम भन्नुहुन्छ। त्यहाँ बच्चाहरू र बाबाको मिलन मेला छ। सागर र नदीहरूको मिलन मेला कल्पको एकचोटि मात्रै हुन्छ। बाबा मधुबनमा आउनुहुन्छ बच्चाहरूसँग संगम युगमा मिल्नको लागि। बाबा भन्नुहुन्छ बाबा शब्द एउटा बाबा शब्दमा सारा आदि मध्य अन्त्यको ज्ञान समाहित छ। किनकि बाबा शब्दमा बाबा शब्द नै के होला सारा आदि मध्य अन्त्यको ज्ञान समाहित छ। किनकि बाबा बीज हुनुहुन्छ। बीजमा सारा ज्ञान समाहित छ। बाबा भन्नुहुन्छ जति पनि गुण खजानाहरू तिमीलाई दिएको थिए 63 वर्षदेखि तिमी खाली भएका छौ। अब के गर्नु छ? हामीले त्यो गुणलाई भर्नु छ, खजानाहरूलाई भर्नु छ। बाबाले दिएको जुन ज्ञान छ खजाना छ फेरि त्यसमा मेरो मेरो भन्नु छैन। त्यो त के हो? प्रभुको देन हो, भगवानको देन हो। बाबाले दिनुभएको देनलाई आफ्नो भन्नु बाबा भन्नुहुन्छ त्यो त महापाप हो। अब हामीले बाबाकै शब्दमा सुन्नेछौँ। आज कल्पपछि फेरि मिलन मनाउन सबै बच्चाहरू आफ्नो साकारी स्वीट होम मधुबनमा पुगेका छन्। साकारी वतनको स्वीट होम मधुबन नै हो बाबा भन्नुहुन्छ। निराकारी वतन भनेको परमधाम हो। साकारी वतन स्वीट होम मधुबन हो जहाँ बाबा र बच्चाहरूको रूहानी मेला लाग्छ, मिलन मेला हुन्छ। त्यसैले सबै बच्चाहरू मिलन मेलामा आएका हौ। यो बाबा र बच्चाहरूको मिलन मेला केवल यस संगमयुग र मधुबनमा नै हुन्छ, अरू कुनै ठाउँमा हुन सक्दैन। त्यसैले सबै दौडेर मधुबनमा पुगेका छौ। मधुबनले बाप दादाको साकार रूपमा पनि मिलन गराउँछ र साथसाथै सहज यादद्वारा अव्यक्त मिलन पनि गराउँछ। बाबा नभए पनि त्यहाँ अहिले स्थूल रूपमा नआए पनि के हुन्छ? सबैलाई बाबा आएको अनुभूति हुन्छ नि त बाबा मिलनको। किनकि मधुबन धरतीलाई रूहानी मिलनको साकार रूपमा मिलनको अनुभूतिको वरदान मिलेको छ। मधुबन भूमि भनेको त्यो मिलन मिल्ने साकार रूपमा मिल्नको अनुभूतिको वरदान मिलेको छ। अरू कुनै भूमिमा त्यस्तो अनुभव हुन सक्दैन।
वरदानी धरती भएकाले मिलनको अनुभव सहजै गर्छौ। अरू कुनै पनि स्थानमा ज्ञान सागर र ज्ञान नदीहरूको मिलन मेला हुँदैन। सागर र नदीहरूको मिलन मेलाको यही एक मात्रै स्थान हो। यस्तो महान वरदानी धरतीमा आएका छौ। यस्तो सम्झन्छौ बाबासँग हामी मिलन मनाउन मधुवन पुग्छौ नि, त्यो बेला याद आउँछ, यस्तो सम्झन्छौ भन्नुहुन्छ। तपस्या वर्षमा विशेष यो कल्पमा पहिलो पटक मिल्ने बच्चाहरूलाई सुनौलो अवसर मिलेको छ। कति भाग्यमानी छौ, तपस्याको आदिमा नै नयाँ बच्चाहरू एक्स्ट्रा बल मिलेको छ। त्यसैले आदिमा नै यो एक्स्ट्रा बल भविष्यको लागि अगाडि बढ्नमा सहयोगी बन्नेछ। नयाँ बच्चाहरूलाई ड्रामाले पनि अगाडि बढ्ने सहयोग दिएको छ। अहिले ड्रामाले पनि नयाँ बच्चाहरू, जो पुरानो बच्चाहरू मात्रै अगाडि बढ्ने होइन, नयाँलाई नि के छ, एक्स्ट्रा बल मिलेको छ भन्नुहुन्छ बाबाले। अगाडि बढ्ने सहयोग दिएको छ। त्यसैले यो गुनासो गर्न सक्दैनौ, हामी त पछाडि आएका हौं। यस्तो गुनासो गर्ने कोही हुनुहुन्छ? छैन। होइन, तपस्या वर्षलाई पनि वरदान मिलेको छ। तपस्या वर्षमा वरदानी भूमिमा आउने अधिकार मिलेको छ, मौका मिलेको छ। यो एक्स्ट्रा भाग्य कम छैन। यो वर्षको मधुवन धरतीको र आफ्नो पुरुषार्थको तिनै वरदान विशेष तिमी नयाँ बच्चाहरूलाई मिलेका छन्। त्यसैले कति भाग्यमानी भयो। यति अविनाशी भाग्यको नशा साथमा राख्नु केवल यहाँसम्म नशा नरहोस्। अविनाशी बाबा हुनुहुन्छ। अविनाशी तिम्रो श्रेष्ठ आत्माहरू हौ। बाबा हुनुहुन्छ, अविनाशी बाबा हुनुहुन्छ। अविनाशी तिमी श्रेष्ठ आत्माहरू हौ। त्यसैले भाग्य पनि के हुनुपर्छ? अविनाशी हुनुपर्छ। अविनाशी भाग्यलाई अविनाशी राख्नु यो केवल सहज अटेन्सन दिने कुरा हो, टेन्सनवाला अटेन्सन होइन। बाबा भन्नुहुन्छ यसलाई अटेन्सन दिने हो, तर टेन्सन लिएर अटेन्सन दिनु छैन। सहज अटेन्सन होस्। मुस्किल पनि छ र भन्नुहुन्छ बाबाले। मेरो बाबा जानिहाल्यौ, मानिहाल्यौ, जुन जानिहाल्यौ, मानिहाल्यौ, अनुभव गरिहाल्यौ, अधिकार प्राप्त हुन गयो। फेरि मुस्किल के छ र? तिमी बाबाको बच्चा बन्यौ, बाबालाई मान्यौ, बाबाको भयौ भन्नुहुन्छ बाबाले। अधिकार पनि तिमी अधिकारी भयौ, अधिकार प्राप्त गर्ने भयौ, फेरि मुस्किल छ र यसमा भनेर सोध्नुहुन्छ। केवल एउटै मेरो बाबा, मुस्किलै छैन। केवल एउटै शब्द छ, मेरो बाबा। यो अनुभव भइरहोस्, यही फुल नलेज हो। वास्तविक अरू केही ज्ञान नभए पनि मेरो बाबा भन्न तिमीले जान्यौ भने सबै फुल नलेज एउटै बाबा भन्ने जान्यो भने बाबा भन्नुहुन्छ त्यसलाई नै फुल नलेज प्राप्त गर्यो भन्नुहुन्छ। एक बाबा शब्दमा सारा आदि मध्य अन्त्यको ज्ञान समाहित छ। किनकि के भन्नुहुन्छ बाबाले? बाबा नै बीज हुनुहुन्छ नि। किनकि बीज हो नि, बीजमा त सारा वृक्ष समाहित भएको हुन्छ नि। सानो बीज हुन्छ, त्यसमा सारा वृक्ष समाहित भएको हुन्छ। विस्तार बिर्सन सकिन्छ, तर सार एक बाबा शब्द यो याद रहन्छ। मुस्किल छैन। सदा सहज छ नि, कहिले सहज कहिले मुस्किल होइन। सदा बाबा मेरो हुनुहुन्छ। बाबा कहिलेकाहीँ मात्र मेरो हुनुहुन्छ? बाबा मेरो सदा बाबा मेरो हुनुहुन्छ कि कहिलेकाहीँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ। बिर्सिन्छ, त्यही भएर बाबाले सोध्नुहुन्छ।
जब सदा बाबा मेरो हुनुहुन्छ भने याद पनि सदा सहज हुन्छ, कुनै मुस्किल कुरा छैन। भगवानले भन्नुभयो तिमी मेरो र तिमीले भन्यौ हजुर मेरो। बाबालाई हामीले के भन्यौ? बाबा हजुर मेरो। र बाबाले भन्नुहुन्छ फेरि तिमी मेरो। कति सजिलो छ। फेरि के मुस्किल छ? मुस्किल छ छैन। त्यसैले विशेष नयाँ बच्चाहरू अझ अगाडि बढ। बुढाबुढीहरू पनि, केही पढ्न नजानेका, शास्त्रहरू लेख्न नजानेकाहरू पनि केही गाह्रो छ छैन। मेरो बाबा भनेपछि पुग्छ। नयाँलाई पनि अगाडि जान सहज छ। अहिले पनि अगाडि बढ्ने मौका छ। अहिले फाइनल समाप्तिको बिगुल बजेको छैन। जो नयाँ आउनुभएको छ उनीहरूलाई पनि अब हामी पछि आयौँ भनेर के गर्नु छ? अगाडि बढ्नु छ। पछि आयो भनेर पिर गर्नु पनि छैन। अहिले एक्स्ट्रा चान्स छ। त्यसैले बाबा भन्नुहुन्छ समाप्तिको बिगुल बजेको छैन। त्यसैले उड र अरूलाई पनि उडाउँदै जाऊ। यसको विधि हो वेस्ट अर्थात् व्यर्थलाई बचाऊ। बचतको खाता जम्माको खाता बढाउँदै जाऊ। किनकि 63 जन्मदेखि बचत गरेका छैनौँ। हामीले 63 जन्मदेखिबाट हामीले जुन ज्ञान गुणको खजानाको छ गुण हामीले खाता खाली गर्दै आयौँ। अब के गर्नु छ? बचत गर्नु छ। 63 जन्मदेखि बचत गरेका छैनौँ, बरु गुमाएका छौँ। सबै खाता व्यर्थ गुमाएर समाप्त गरिदिएका छौँ। श्वासको खजाना पनि गुमायौ, संकल्पको खजाना पनि गुमायौ। बाबा भन्नुहुन्छ श्वासको खजाना। खजानाहरू कति प्रकारका छन्। श्वासको खजाना पनि गुमाएका छौ, संकल्पको खजाना पनि गुमाएका छौ, समयको खजाना पनि गुमाएका छौ र गुणहरूको खजाना पनि के गर्यौ? गुमाएका छौ। शक्तिहरूको खजाना पनि गुमाएका छौ। ज्ञानको खजाना पनि गुमाएका छौ। कति खाता खाली भए। अहिले यी सबै खाताहरूलाई जम्मा गर्नु छ। जम्मा हुने समय पनि अहिले हो र जम्मा गर्ने विधि पनि बाबाद्वारा सहज मिलिरहेको छ। विनाशी खजाना खर्च गर्नाले घट्न जान्छ। विनाशी जुन खजानाहरू छन् तिनीहरू खर्च गरियो भने के हुन्छ? घट्छ। तर यो अविनाशी ज्ञान रत्नहरू जति खर्च गर्छौं त्यति बढ्छ। विनाशी खजाना खर्च गर्नाले घट्न जान्छ, खत्तम हुन्छन् र यी सबै खजाना जति स्वप्रति र अरूप्रति शुभ वृत्तिले कार्यमा लगाउँछौ त्यति जम्मा हुँदै जान्छ, बढ्दै जान्छ। जति पनि खजाना छ स्वप्रति, आफूप्रति पनि र अरूलाई पनि प्रयोग गर्यौ भने के हुन्छ? बढ्दै जान्छ। यहाँ खजानाहरूलाई कार्यमा लगाउनु यही जम्माको विधि हो। जुन स्थूल धन सम्पत्ति छ त्यसलाई हामीले जम्मा गर्छौं, थुपुक्क लकेजमा राख्छौं र जम्मा भयो भन्छौं। तर यहाँ हामीले जुन ज्ञान गुणको खजाना छ यसलाई हामीले लकेजमा राखेर प्रयोगै गरेनौं भने त के हुन्छ? वृद्धि हुन्छ? हुँदैन। जति प्रयोगमा ल्याउँछौं त्यति हाम्रो वृद्धि हुन्छ। यही जम्माको विधि हो। यहाँ राख्नु जम्मा गर्नु विधि हो र त्यहाँ लगाउनु जम्मा गर्ने विधि हो। फरक छ। जम्मा गर्ने विधि पनि फरक छ। स्थूल धन सम्पत्तिको र ज्ञान गुणको पनि जम्मा गर्ने विधि छ। ज्ञान गुण जति प्रयोगमा ल्याउँछौ, अरूलाई दान गर्छौ त्यति बढ्दै जान्छ। स्थूल धन सम्पत्ति जति खर्च गर्छौ, जति दान दिन्छौ त्यति के हुन्छ? घट्दै जान्छ। फरक छ नि भन्नुहुन्छ। जम्मा गर्ने विधि फरक छ। समयलाई स्वयंप्रति वा अरूप्रति शुभ कार्यमा लगाएमा जम्मा हुँदै जान्छ। ज्ञानलाई कार्यमा लगाऊ। यस्तै गुणहरूलाई, शक्तिहरूलाई जति लगाउनेछौ त्यति बढ्छ। यो नसोच
जस्तो उनले लकरमा राखिदिएका छन् र सम्झिन्छन् धेरै जम्मा छ। यस्तै तिमीले पनि सोचेर मेरो बुद्धिमा ज्ञान धेरै छ, गुण पनि ममा धेरै छन्, शक्तिहरू पनि धेरै छन्, तालाबन्द गरेर नराख। बाबा भन्नुहुन्छ ज्ञान गुणका खजानाहरूलाई तिमीले तालाबन्द गरेर नराख। प्रयोग गर, बुझ्यौ? बाबाले सोध्दै हुनुहुन्छ, बुझ्यौ? जम्मा गर्ने विधि के हो? कार्यमा लगाउनु। स्वयंप्रति पनि प्रयोग गर, नत्र लुज हुन्छन्। कति बच्चाहरूले भन्छन् सर्व खजाना म भित्र धेरै भरिएका छन्, तर समाहित भएको निशानी के हो? बाबाको बच्चा बनेको छु, बाहिर भन्न नसके पनि, ज्ञान दिन नसके पनि ममा छ भनेर बसेका हुन्छन् कोही आफैलाई खुसी पारेर। बाबा भन्नुहुन्छ तर समाहित भएको ज्ञान गुणको खजानाहरू आफूमा समाहित भएको निशानी के हो भनेर सोध्नुहुन्छ। समाहित भएका छन् अर्थात् जम्मा छन्, त्यसको निशानी हो सोप्रति र अरूप्रति समयमा काममा आओस्। त्यो काममै नआएपछि त अर्थ छैन। काममा आएको छैन तर भन्छौ धेरै जम्मा भएका छ। यस्ता पनि बच्चाहरू छन्। त्यही भएर बाबा भन्नुहुन्छ धेरै भएको जम्मा छ। यसलाई यथार्थ जम्माको विधि भनिँदैन। यथार्थ रूपमा तिमीमा ज्ञान गुणले शक्तिले खजानाहरूले भरिएको छैन। बाबा भन्नुहुन्छ यो यथार्थ रूपमा भरिएको जम्मा भएको विधि होइन भन्नुहुन्छ। जम्माको विधि भनिँदैन। त्यसैले यदि यथार्थ विधि हुँदैन भने समयमा सम्पूर्णताको सिद्धि मिल्दैन। हामीले त सिद्धि प्राप्त गर्नु छ नि त। त्यही भएर समयमा सम्पूर्णताको सिद्धि मिलोस् त्यसको लागि के गर्नु छ? स्वयंको र अरूको पनि कल्याण गर्नु छ। धोका मिल्छ, सिद्धि मिल्दैन। फेरि हामीले प्रयोग गर्न जान्यौँ भने धोका मिल्छ, प्रयोग गर्न जानेनौँ भने अनि सिद्धि प्राप्त पनि मिल्दैन। गुणहरूलाई शक्तिहरूलाई कार्यमा लगायौँ भने बढ्दै जान्छ। त्यसैले बचतको विधि जम्मा गर्ने विधिलाई अपनाऊ। फेरि व्यर्थको खाता स्वत नै परिवर्तन भएर सफल हुनेछ। जति भक्ति मार्गमा यो नियम छ, जति पनि तिमीसँग स्थूल धन छ त्यस धनको लागि भन्छन् दान गर, सफल गरेमा बढ्दै जान्छ। भक्ति मार्गमा पनि आफूसँग धन दान छ भने दान गर्दै जाऊ। जति गर्छौ त्यति तिमीले पाउँछौ भनेर भनेको छ भने त यो त ज्ञान मार्ग हो। हामीले स्थूल धन त दिन नसके पनि बाबाले दिएको खजानाहरू अरूलाई के गर्नु छ? दिनु छ। केही घाटा हुन्छ? हुँदैन। के छ त्यसैमा? हाम्रो सफलता छ। दान गर, सफल गरेमा बढ्दै जानेछ। सफल गर्नको लागि कति उमङ्ग उत्साह बढाउँछन् भक्तिमा पनि। तिमीले पनि तपस्या वर्षमा केवल यो चेक नगर व्यर्थ कति गुमायौ यो अलग कुरा हो, तर यो चेक गर सफल कति गरे। जुन सारा खजाना सुनाए गुण पनि बाबाको। जति बाबाले सुनाउनु भयो त्यो सबै कसको देन? बाबाको। मेरो यो गुण हो, मेरो शक्ति हो भनेर सपनामा पनि गल्ती नगर। फेरि कसैलाई के हुन्छ? कसैलाई ज्ञान गुण प्राप्त गरेर अरूलाई ज्ञान सुनाउँदाखेरि मैले यत्रो ज्ञान सुनाएँ, मसँग यति शक्ति छ, मसँग गुण छ भनेर फेरि गल्ती सपनामा पनि गल्ती नगर भन्नुहुन्छ। यो बाबाको देन हो। त्यसैले प्रभु देन, परमात्मा देनलाई मेरो मान्नु यो के भन्नुहुन्छ बाबाले? यो महापाप हो। कयौं बच्चाहरूले साधारण भाषामा सोध्छन् पनि भन्छन् पनि मेरो यो गुणलाई प्रयोग गरिएन, ममा यो शक्ति छ, मेरो बुद्धि धेरै राम्रो छ, यसलाई प्रयोग गरिँदैन। मेरो कहाँबाट आयो? बाबुले सोध्दै हुनुहुन्छ मेरो कहाँबाट आयो? मेरो भन्यो अर्थात् मैलो भयो। मेरो भन्नु अर्थात् के हुनु रहेछ? मैलो हुनु। भक्तिमा पनि यो शिक्षा 63 जन्मदेखि दिइरहेका छौ। मेरो
मेरो नमान, तेरो मान। भक्ति मार्गमा पनि मेरो भन्नु केही छैन, सबै कसको भन्छन्? परमात्माको, भगवानको, मेरो केही छैन भनेर भक्ति मार्गमा पनि भन्छन्। भने त हामीले त बाबालाई जानिसक्यौ, सबै कसको देन हो? बाबाको। तर फेरि पनि मानेनौ। ज्ञान मार्गमा भने तेरो र मान्ने मेरो, यो ठगी यहाँ चल्दैन। बाबा भन्नुहुन्छ तेरो मेरो गर्ने ठगी यहाँ चल्दैन। त्यसैले प्रभु प्रसादलाई आफ्नो मान्नु यो अभिमान र अपमान गर्नु हो। जुन बाबाले दिनुभएको जति पनि ज्ञान गुणको खजाना छ, यो त प्रभु देन हो, बाबाको देन हो। त्यसलाई आफ्नो मान्नु, यो भन्नुहुन्छ बाबाले, यो तिम्रो अभिमान र अपमान गर्नु हो, अरूलाई अपमान गर्नु हो। बाबा बाबा शब्द कहीँ पनि नबिर्स। बाबा बाबा शब्द कहीँ गए पनि नबिर्स, कहिल्यै पनि नबिर्स। बाबाले शक्ति दिनुभएको हो, बुद्धि दिनुभएको हो, बाबाको कार्य हो, बाबाको सेन्टर हो, सबै चिजहरू बाबाका हुन्। यस्तो नसम्झ मेरो सेन्टर हो, मैले बनाएको हो, मेरो अधिकार छ। मेरो शब्द कहाँबाट आयो? बाबाले सोध्दै हुनुहुन्छ। मेरो शब्द तिमी ब्राह्मणहरूको डिक्सनेरीमा हुनु हुँदैन भन्नुहुन्छ बाबाले। मेरो नसम्झ। कति बच्चाहरूले यस्तो नशा देखाउँछन्, मैले सेन्टरको घर बनाएको हो, त्यसैले मेरो अधिकार छ। तर बनायौ कसको सेन्टर? कसको सेन्टर बनायो? बाबाको सेन्टर हो नि। त्यसैले जब बाबालाई अर्पण गरिदियो भने फेरि तिम्रो कहाँबाट आयो? सेन्टर त बनायो। कति बच्चाहरूले बाबाको घर बनाएर दिन्छन्, त्यसमा फेरि के हुन्छ उनीहरूलाई? मैले बनाएर दिएको, मेरो भन्ने पनि भान हुन्छ। बाबाको भनेर बाबालाई अर्पण गरिसकेपछि मेरो भन्ने कहाँबाट आयो भनेर सोध्नुहुन्छ बाबाले। त्यस्तो गर्नु छैन। मेरो कहाँबाट आयो? जब बुद्धि फेरिन्छ अनि भन्छन् मेरो हो, मेरोले नै मैलो बनाएको हो, फेरि पनि मैलो हुनु नै छ। ब्राह्मण बन्यौ, ब्राह्मण जीवनको बाबासँग पहिलो प्रतिज्ञा कुन चाहिँ हो? तिमी ब्राह्मण बन्ने बेलामा, तिमी बाबाको बच्चा बन्ने बेलामा तिम्रो पहिलो प्रतिज्ञा कुन चाहिँ हो? कुन चाहिँ होला? के प्रतिज्ञा गर्यौ? नयाँले प्रतिज्ञा गरेका छौ? नयाँ बच्चाहरूलाई पनि बाबाले सोध्दै हुनुहुन्छ। वा पुरानाहरूले मात्रै गरेका छौ भनेर सोध्नुहुन्छ। नयाँ पनि अब त पुराना भएर आएका हो नि। निश्चय बुद्धिको फारम भरेर आएका हो नि। त्यसैले सबैको पहिला सुरुको प्रतिज्ञा हो के होला? यो प्रतिज्ञा बिर्सिन भएन है। हामीले सुरुमा प्रतिज्ञा गर्दाखेरि के गरेका थियौं? के भनेका थियौं? बाबा तन मन धन र बुद्धि सबै हजुरको। यो प्रतिज्ञालाई बोल्न भएन। बाबा तन मन धन र बुद्धि सबै हजुरको। यो प्रतिज्ञा सबैले गरेका छौ? गरेका छैनौ भने के गर्नु छ? गर्नु छ। अहिले प्रतिज्ञा गर्नेवाला छौ भने हात उठाऊ, बाबाले सोध्नुहुन्छ। अहिलेसम्म गरेका छैनौ, अब गर्छौ भने पनि को छौ? हात उठाऊ भन्नुहुन्छ। जसले सम्झन्छन् परेको बेलाको लागि केही त राख्नुपर्छ। सुन्नु है, परेको बेलाको लागि केही त राख्नुपर्छ। सबै थोक बाबालाई कसरी दिने? केही त किनारा राख्नुपर्छ। जसले सम्झन्छन् यो समझदारीको काम हो होइन। उनले हात उठाऊ भन्नुहुन्छ। मैले बाबाको तन मन धन बुद्धि सबै बाबा हजुरको हो भनेर प्रतिज्ञा त गर्यौ। तर कोही बच्चाहरूले बाबा सबै कुरा त हजुरले काम दिन भए पनि अलिकति राख्न पर्यो नि, पछिले काम रहन्छ भनेर भन्नेवाला पनि छ भने हात उठाऊ भन्नुहुन्छ। केही किनारा राखेका छौ? हेर्नु फेरि बाबाले भन्नुहुन्छ, हेर्नु फेरि यो नभन्नु मलाई कसले देख्यो र? नभन्नु भन्नुहुन्छ। कसले देख्यो? यतिका भिडमा कसले देख्यो?
बाबासँग त धेरै क्लियर टिभी छ, बाबासँग धेरै क्लियर टिभी छ, क्यामेरा छ है, त्यसबाट लुक्न सक्दैनन्। त्यसैले सोचेर बुझेर थोरै राख्नु छ भने ठिकै छ, राख। बाबा भन्नुहुन्छ थोरै राख, ठिकै छ, सोचेर बुझेर राख। त्यही पनि बाबा भन्नुहुन्छ सोचेर बुझेर राख, त्यही पनि थोरै राख, ठिकै छ। पाण्डवहरूले के सम्झन्छौ? थोरै राख्नुपर्छ। भाइहरूलाई पनि सोध्नुहुन्छ, थोरै राख्नुपर्छ भन्ने सम्झनुहुन्छ? राम्रोसँग सोच, जसलाई राख्नु छ उनीहरूले अहिले हात उठाऊ, बच्छौ भन्नुहुन्छ। पछि फेरि धर्मराजपुरीमा गएर सजाय खानुपर्छ, अहिले हात उठाऊ, नत्र तिमीले सजाय खानुपर्छ। अहिले उठायो भने बच्छौ, नत्र यो समय, यो सभा, यो तिम्रो शिर हल्लाउनु यी सबै देखिनेछन्। बाबा भन्नुहुन्छ कहिल्यै पनि मेरोपन नराख। बाबा भन्यो अर्थात् बाबा भन्न छोड्यो भने के हुन्छ? फेरि यो मेरो भन्यो भने अर्थात् मेरो भन्यो अर्थात् पाप गर्यो। बाबा भनेनौ भने पाप हुन जान्छ। पापको बस हुन्छौ, फेरि बुद्धिले काम गर्दैन। जतिसुकै सम्झाऊ फेरि पनि भन्छौ होइन यो त ठिकै हो, यो त हुनु नै छ, यो त गर्नु नै छ। बाबालाई पनि दया लाग्छ। यस्ता बच्चाहरू पनि छन्, यो हुनु नै छ, गर्नु नै छ भनेर भन्छन्। बाबालाई पनि यस्ता बच्चाहरू देखेर दया लाग्छ, किनकि यति बेला पापको बसमा हुन्छन्। केही भइहाल्यो भने यो त भइहाल्छ नि भनेर भन्छन्। बाबालाई भन्दैनन्, लुकाउँछन् भन्नुहुन्छ बाबाले। किनकि यति बेला के छ? पापको बसमा हुन्छ। बाबालाई भुल्नाले पाप आउँछ। पापको बस हुनका कारणले जे भन्छन्, जे गर्छन् त्यो स्वयंले पनि बुझ्दैनन्। मैले के गरिरहेको छु, किन परवश हुन्छु? त्यसैले सदा ज्ञानको होसमा रहेर गर। हामी बेहोस भएर गर्दा रहेछौँ पाप कर्म। अब के गर्नु छ? हामी होसमा रहनु रहेछ। ज्ञानको होसमा, सदा ज्ञानको होसमा रहेर गर। जे कार्य गर्छौ त्यो फेरि हामीले होसमा रहेर गरेनौँ भने त्यो पाप कर्म बन्न जान्छ। पापको जोसमा नआऊ। कोही कोही त पाप गर्छन् अनि जोसमा पनि आउँछन् भनेर बाबा हुनुहुन्छ पापको जोसमा नआऊ। बीचबीचमा यो मायाको लहर आउँछ। तिमी नयाँहरू यी कुराहरूबाट बचेर रहनु। मेरोमा नजानु। थोरै पुरानो भएपछि फेरि यो मेरोको माया धेरै आउँछ। जो पछिल्लो, जो बाबाका बच्चा पुराना छन् त्यसमा के हुन्छ? तिनीहरूमा मेरो धेरै आउन थाल्छ। मैले धेरै ज्ञान बुझेँ, मैले पनि बताउन सक्छु, मैले दिएँ, कसैलाई ल्याएँ भने मैले लिएर आएँ भन्ने हुन्छ। मेरोमा धेरै जान्छन् भन्नुहुन्छ। पुरानालाई मेरो मायाको धेरै आउँछ। मेरो विचार, मेरो बुद्धि नै होइन भन्ने मेरो विचार कहाँबाट आयो? बुझ्यौ? जम्मा गर्ने विधि के हो? कार्यमा लगाउनु, सफल गर। आफ्नो ईश्वरीय संस्कारलाई पनि सफल गर्यौ भने व्यर्थ संस्कार र स्वत नै जान्छ। ईश्वरीय संस्कारलाई सफल गर्यौ भने यो व्यर्थ संस्कार स्वत आफै जान्छ। ईश्वरीय संस्कारलाई कार्यमा लगाउँदैनौ भने यो लकरमा रहन्छ र पुरानो काम गरिरहन्छौ। लकरमा पैसा राखेपछि त्यही रहन्छ। त्यस्तै हुन्छ। फेरि कतिको यो बानी हुन्छ, बैंक वा दराजमा राख्ने। धेरै राम्रा कपडा हुन्छन्, पैसा हुन्छन्, चिजहरू हुन्छन्, तर प्रयोग फेरि पनि पुराना गर्छन्। पुरानो वस्तुसँग उनीहरूको प्यार हुन्छ। दराजको चिज दराजमा रहन्छ, उनीहरूले पुरानोबाट नै चलाउँछन्। अब यस्तो नगर्नु। पुरानो संस्कार प्रयोग गरी नराख र ईश्वरीय संस्कार बुद्धिको लकरमा राख। होइन, पुरानो संस्कारलाई युज गर्ने र बाबाको अहिले दिनुभएको संस्कार छ ईश्वरीय संस्कार,
त्यसलाई जानै गरे भनेर बाबाले जाने मेरो बुद्धिमा छ भनेर लकरमा राख्नु छैन, त्यसलाई के गर्नु छ, प्रयोगमा कार्यमा लगाउनु छ, सफल गर भन्नुहुन्छ बाबाले। यो चार्ट राख, सफल कति गरे, सफल गर्नु मतलब बचाउनु वा बढाउनु, के होला, सफल गर्नु अर्थात् बचाउनु हो कि बढाउनु हो, बढाउनु हो। मनुष्यद्वारा सफल गर, बाणीद्वारा सफल गर, सम्बन्ध सम्पर्कद्वारा, कर्मद्वारा, आफ्नो श्रेष्ठ सङ्गतद्वारा, आफ्नो अति शक्तिशाली वृत्तिद्वारा सफल गर। सफल गर्ने तरिका पनि धेरै छन्। यस्तो होइन मेरो वृत्ति त राम्रो रहन्छ तर सफल कति गर्यो, म राम्रो छु, मैले सबै राम्रो गरेको छु बाबा हुनुहुन्छ, त्यो मात्रै हुँदैन, अरूलाई नै प्रभाव देखिनुपर्छ भन्नुहुन्छ। तर सफल कति गर्यो, मेरो संस्कार त छ नै शान्त तर सफल कति गर्यो, कार्यमा लगायौ। यो विधि अपनाउनाले सम्पूर्णताको सिद्धि सहज अनुभव गरिरहनेछौ। सफल गर्नु नै सफलताको चाबी हो। बुझ्यौ? बाबाले सोध्दै हुनुहुन्छ, बुझ्यौ? के गर्नु छ, के गर्नु छ होला, जुन पनि ईश्वरीय संस्कार छ, खजाना छ, त्यसलाई हामीले कार्यमा ल्याउनु छ। केवल आफैमा नै खुसी नभइराख, बाबा हुनुहुन्छ। आफू नै मैले बाबा पाएँ, अब म देवता बन्छु, म मात्रै बन्छु भनेर तिमीले नसम्झ भन्नुहुन्छ। यस्तो नसम्झ, केवल आफूमा नै खुसी नभइराख। म त धेरै राम्रो गुणवान छु, मैले धेरै राम्रो भाषण गर्न सक्छु, म धेरै राम्रो ज्ञानी हुँ, योग पनि मेरो धेरै राम्रो छ। तर राम्रो छ भनेर प्रयोग गर न, प्रयोग गर्न त प्रयोग गर, तर राम्रो छ भनेर आफै खुसी हुने मात्रै प्रयोग नगर भन्नुहुन्छ। त्यसलाई सफल गर, प्रयोग पनि गर र सफल पनि गर। सहज विधि हो, कार्यमा लगाऊ र बढाऊ। बिना मेहनत बढ्दै जान्छ, 21 जन्म आरामले खानु छ। यो अहिले हामीले कमाइ जम्मा गर्दैछौँ, 21 जन्म त हामीले आरामसँग खानु छ। यही मेहनत गर्नु पर्दैन, त्यति मेहनत पनि लाग्दैन। विशाल महफिल छ, बाबाको अगाडि विशाल महफिल छ। ओम शान्ति भवनको हल एकदम फुल भरिएको छ। त्यसैले कतिलाई तल मेडिटेसन हल, सानो हलमा बस्न पर्यो। हल सानो भयो, बाबाले बताउँदै हुनुहुन्छ। शास्त्रहरूमा यो तिम्रो जुन यादगार छ त्यसमा पनि गायन छ। पहिला गिलासमा पानी राख्यो, फेरि त्यसबाट घडामा राख्यो, फेरि घडाबाट तलाउमा राख्यो, तलाउबाट नदीमा राख्यो, आखिर कहाँ गयो, सागरमा। यो महफिल पहिला हिस्ट्री हलमा लाग्यो, फेरि मेडिटेसन हलमा लाग्यो, अहिले ओम शान्ति भवनमा लागिरहेको छ। पहिला बाबा मिलनको मेला कहाँ लाग्थ्यो होला, हिस्ट्री हल भनेको बाबाले सानो गिलास बराबरको, त्यसपछि ओम शान्ति भवनमा, अनि फेरि तल शान्ति वनको डायमन्ड हलमा, अनि फेरि बन्दै पनि छ। बाबाले भन्दै हुनुहुन्छ त्यसमा नअटाएर के गर्छन्, कन्फरेन्स हलमा बस्छन् बाबा मिलनको बेला। सबैलाई थाहा छ नि, अनुभव छ नि। हजुर, साकार मिलन बिना अव्यक्त मिलन मनाउन सक्दैनन्। अव्यक्त मिलन मनाउने अभ्यास समय अनुसार बढ्नु नै छ। बाबाको बच्चाहरू त पहिलाभन्दा वृद्धि दिन प्रतिदिन भइरहेका छन्, बढ्छन् पनि र बढाउनु पनि छ। बढ्नु नै छ र बढाउनु नै छ। यो त दादीहरूले रहमदिल भएर तिमी सबैमाथि विशेष दया गरेका हुन्, नयाँहरूमाथि। तर अव्यक्त अनुभवहरूलाई बढाउनु, साकार रूपमा नभए पनि बाबा भन्नुहुन्छ अव्यक्त अनुभवलाई बढाऊ भन्नुहुन्छ बाबाले।
यही समयमा काममा आउँछ। हेर, नयाँ नयाँ बच्चाहरूको लागि नै बापदादाले विशेष यो साकारमा मिलनको पाठ अहिलेसम्म खोलिरहनु भएको छ। तर पनि यो कहिलेसम्म? जुन बाबा आउने रथ थियो, रथ कति बुढो भइसकेको थियो होइन, वृद्धकालमा पनि बाबाले नयाँ नयाँ बच्चाहरूलाई बाबासँगको मिलन मेला होस् भनेर बाबाले कति वर्षसम्म राख्नुभयो हामीलाई थाहा छ नि। हामीले गएर मिलन मेला मनाउन पाइयो। सबै खुसी राजी छौ, सन्तुष्टि छौ भन्नुहुन्छ बाबाले। बाहिर रहँदा पनि सन्तुष्ट छौ। कोही कोही बच्चाहरू हरूभन्दा बाहिर पनि बाहिर झ्यालबाट भयो नि उभिएर हेर्छन् र बाबाले उनीहरूलाई पनि सोध्नुहुन्छ, बाहिर रहँदा पनि सन्तुष्ट छौ? ड्रामा यो पाठ पनि छ। जब भन्छौ सारा आगो हाम्रो हुनेछ, त्यो कसरी हुनेछ? पहिला तिमीले चरण त राख। बाबाको बच्चाहरू मधुबन जानुभएको छैन भने एकचोटि चरण राख्न त जानुपर्छ। अहिले जुन धर्मशाला नाम छ त्यो आफ्नो हुनेछ। हेर, विदेशमा अहिले यस्तो हुन लागेको छ, चर्च यति चल्दैनन्, त्यसैले बिकेलाई दिएका छन्। जुन यस्ता ठुला ठुला स्थान छन् ती चल्न सकेनन् भने अफर गर्नेछन् नि। ब्राह्मणहरूको चरण परिरहेको छ ठाउँ ठाउँमा। यसमा पनि राज छ। अब बाबाले अन्तिम समयमा त के हुन्छ, सबैलाई बाबाको साक्षात्कार हुन्छ। सबै यो समय यो ठाउँमा आउँछन्। अहिलेसम्म बाबाको कार्यको लागि 3 पियर जमिन मिलेको छैन। फेरि के गर्छन् अन्तिम समयमा सबैले दिन आउँछन्, यो मेरो जमिन लिनुहोस्, मेरो घर लिनुहोस् भनेर। यो समय विदेशमाहरू पनि दिएका छन्, कति बच्चाहरूले पनि दिएका छन्। यो आउँदैछ, तिमीले देख्नेछौ भन्नुहुन्छ। जब सारा आफ्नो हुनेछन् फेरि के गर्छौ? सबैले अफर गर्नेछन् भन्नुहुन्छ ब्राह्मणहरूलाई रहने ड्रामामा पाठ मिलेको छ। जब सारा आफ्नो हुनेछ फेरि के गर्छौ? आफै अफर गर्नेछन्, उनीहरूले आफै अफर गर्नेछन्। हामीले दिनुहोस् न भन्न नि पर्दैन। तपाईहरूले सम्हाल्नुहोस् भनेर। हेर्नु त, त्यही भएर सम्हाल्नको लागि यहाँ टिचर दिदीबहिनीहरू, यहीँ बसेका निमित्त दिदीबहिनीहरू मात्रै त कम हुनेछन्। त्यही भएर के गर्नु छ, सबै यहाँ बाबाको बच्चा सबै एक समान हुनुहुन्छ। सबैले सम्हाल्न सक्ने हुनुपर्छ। हामीलाई पनि सम्हाल्नुहोस्, यस्तो भनेर आउनेछन्। हेर्नु है, आश्रम पनि सम्हाल्नुहोस्, हामीलाई पनि सम्हाल्नुहोस् र आश्रम पनि सम्हाल्नुहोस्। जुन समय जे पाठ मिल्छ त्यसमा राजी रहेर पाठ खेल। बाबा भन्दै हुनुहुन्छ, जुन समयमा जस्तो पाठ पर्छ त्यही पाठमा खेल। अच्छा, चारैतिरका सर्व मिलन मनाउने ज्ञान रत्न धारण गर्ने चातक आत्माहरूलाई आकार रूप वा साकार रूपमा मिलन मेला मनाउने श्रेष्ठ आत्माहरूलाई सदा सर्व खजानाहरूले सफल गरेर सफलता स्वरूप बन्ने आत्माहरूलाई सदा मेरो बाबा, अरू कुनै हदको मेरोपन अंश मात्र पनि नराख्ने यस्ता बेहदका वैरागी आत्माहरूलाई सदा हर समय विधिद्वारा सम्पूर्णताको सिद्धि प्राप्त गर्ने बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। बाबाले वरदान दिनुभयो। दादीहरूसँगको सदैव कुनै नयाँ सिन हुनुपर्छ नि। दादीहरूसँग बाबा मिलन मनाउँदै हुनुहुन्छ। सदैव कुनै नयाँ सिन हुनुपर्छ नि। यो पनि ड्रामामा नयाँ सिन थियो जुन रिपिट भयो। ड्रामामा भएको के हुनु छ, रिपिट हुनु छ। यो सोचेका थियौ यो हल पनि सानो हुनेछ। दादीहरूलाई सोध्दै हुनुहुन्छ। सदा एक सिन त राम्रो लाग्दैन, कहिले काहीँ सिन राम्रो लाग्छ। यो पनि एक रूहानी रौनक हो नि। यी सबै आत्माहरूको संकल्प पूरा हुनु थियो, त्यसैले यो सिन हुन गयो। बाबाको अगाडि पहिला कति थोरै बच्चाहरू एक एक गरेर मिल्थे, अहिले सारा विश्व
त्यो डायमन्ड हल हेर्दा कस्तो भरिएको हुन्छ, अझ बाहिर बसेका हुन्छन्। त्यो सिनको बारेमा बाबाले बताउँदै हुनुहुन्छ। त्यसैले यो सिन हुन गयो, यहाँबाट छुट्टी दियो, ठिकै छ जाऊ। अब छुट्टेर बाबासँग मिलन मनाएर छुट्टिएर पनि जानु छ, ठिकै छ जाऊ, के गर्नेछौ? ओम शान्ति। ओम शान्ति। ओम शान्ति। बाबाले भन्दै हुनुहुन्छ, यहाँबाट छुट्टी दियो, ठिकै छ जाऊ, के गर्नेछौ? बच्चाहरूलाई सोध्दै हुनुहुन्छ।
अब त नयाँ अझै बढाउनु छ र पुरानो भए जसरी उमङ्गले आएका छन्। बाबाको घरमा उमङ्गले आएका छन् जसरी बाबाले भन्थे। त्यसै गरी आफूलाई सेट गरेका छौ, यो राम्रो गरेका छौ। बाबाले बच्चाहरूलाई देख्नुभएको छ, बाबा मिलनमा जाँदाखेरि कति बच्चाहरू खुसीले बाबासँग मिल्न पाएका छन्। त्यसै गरी आफूलाई सेट गरेका छौ, यो राम्रो गरेका छौ। विशाल त हुनु नै छ, कम त हुनु नै छैन। जब विश्व कल्याणकारीको टाइटल छ भने विश्वको अगाडि यो त केही पनि होइन। बाबा भन्नुहुन्छ हामीले जति पनि कार्य गर्छौँ बाबाको घरमा विशाल जनसमूहहरू त्यहाँ पुगेको छ, यो त केही पनि होइन भन्नुहुन्छ। अझै पनि वृद्धि हुनु छ, किनकि हाम्रो टाइटल के होला? विश्व कल्याणकारीको टाइटल हामीलाई मिलेको छ भने विश्वको अगाडि यो त केही पनि होइन। वृद्धि पनि हुनु छ र विधि पनि नयाँ हुनु छ। केही न केही विधि त भइरहनु नै छ। अब वृत्ति शक्तिशाली हुन्छ, तपस्याद्वारा वृत्ति शक्तिशाली हुन्छ अनि स्वत नै वृत्तिद्वारा आत्माहरूको पनि वृत्ति चेन्ज हुन्छ। जति शक्तिशाली हामी बच्चाहरू हुन्छौँ त्यति अरूको पनि वृत्ति चेन्ज हुन्छ भन्नुहुन्छ। अच्छा, तिमीहरू सबै सेवा गरेर थाकेका त छैनौ? तिमीले सेवा गरेर थाकेका त छैनौ भनेर बाबाले सोध्नुहुन्छ बच्चाहरूलाई। मजा आइरहेको छ? मौज नै मौज छ। बाबासँग मिलन मनाउँदा के छ? थकान हुन्छ? हुँदैन, मौज नै मौज छ। अच्छा, आजको वरदान छ श्रेष्ठ कर्मद्वारा आशीर्वादको स्टक जम्मा गर्ने चैतन्य दर्शनीय मूर्त भव। बाबाले वरदान दिनुभएको छ श्रेष्ठ कर्मद्वारा आशीर्वादको स्टक जम्मा गर्ने चैतन्य दर्शनीय मूर्त भव। विस्तार। श्रेष्ठ कर्मद्वारा आशीर्वादको स्टक जम्मा गर्ने चैतन्य दर्शनीय मूर्त भव। चैतन्य दर्शनीय मूर्त भव। विस्तार। जुन कर्म गर्दा पनि त्यसमा आशीर्वाद ल्याऊ र आशीर्वाद देऊ। जुन कर्म गर्दा पनि त्यसमा आशीर्वाद ल्याऊ र आशीर्वाद देऊ। श्रेष्ठ कर्म गर्नाले सबैको आशीर्वाद स्वतः मिल्छ। श्रेष्ठ कर्म गर्नाले सबैको आशीर्वाद स्वतः मिल्छ। सबैको मुखबाट निस्कन्छ। सबैको मुखबाट निस्कन्छ। यो त धेरै राम्रो छ। यो त धेरै राम्रो छ। वाह। सबैको मुखबाट निस्कन्छ। यो त धेरै राम्रो छ। वाह। उसको कर्म नै यादगार बन्छ। उसको कर्म नै यादगार बन्छ। जुनसुकै काम गरेर पनि जुनसुकै काम गरे पनि खुसी ल्याऊ र खुसी देऊ।
जुनसुकै काम गरे पनि खुसी ल्याऊ र खुसी देऊ, आशीर्वाद ल्याऊ आशीर्वाद देऊ। आशीर्वाद ल्याऊ र आशीर्वाद देऊ। जब अहिले संगममा आशीर्वाद लिन्छौ र दिन्छौ, जब अहिले संगममा आशीर्वाद लिन्छौ र दिन्छौ, तब तिम्रा जड चित्रहरूद्वारा पनि आशीर्वाद मिलिरहन्छ। तब तिम्रा जड चित्रहरूद्वारा पनि आशीर्वाद मिलिरहन्छन् र वर्तमानमा पनि चैतन्य दर्शनीय मूर्त बन्छौ। र वर्तमानमा पनि चैतन्य दर्शनीय मूर्त बन्छौ। विस्तार फेरि एकपटक। जुन कर्म गर्दा पनि त्यसमा आशीर्वाद ल्याऊ र आशीर्वाद देऊ। श्रेष्ठ कर्म गर्नाले सबैको आशीर्वाद स्वतः मिल्छ। सबैको मुखबाट यो त धेरै राम्रो छ, के निस्किन्छ भन्नुहुन्छ बाबाले? वाहा, उसको कर्म नै यादगार बन्छ। जुनसुकै काम गरेर पनि खुसी ल्याऊ र खुसी देऊ, आशीर्वाद ल्याऊ आशीर्वाद देऊ। जब अहिले, बाबा भन्दै हुनुहुन्छ, जब अहिले संगममा आशीर्वाद लिन्छौ र दिन्छौ, तब नै के हुँदो रहेछ? तब नै भक्ति मार्गमा जड चित्रको अगाडि गयो भने के हुँदो रहेछ? आशीर्वाद मिलिरहँदो रहेछ। त्यही भएर भक्तजनहरू हाम्रो जड चित्रमा गएर पनि आशीर्वाद लिएको अनुभूति गर्छन्। बाबा भन्नुहुन्छ, जब अहिले संगममा आशीर्वाद लिन्छौ र दिन्छौ, तब तिम्रा जड चित्रहरूद्वारा पनि आशीर्वाद मिलिरहन्छ। त्यही भएर नि उनीहरू के गर्छन्? जड चित्रको अगाडि गएर पनि पूजा पाठ गर्छन् अनि उनीहरूले मागेको मनोकामना पूर्ण हुन्छ। त्यसको कारण के रहेछ? अहिले संगम युगमा नै हामीले अरूलाई आशीर्वाद दिने लिने गरेका रहेछौँ, त्यसको यादगार रहेछ। र बाबा भन्नुहुन्छ, वर्तमानमा पनि तिमी चैतन्य दर्शनीय मूर्त बन्छौ। बाबाले हामीलाई वरदान दिनुभएको छ, हामी त्यस्तो बन्नु छ। श्रेष्ठ कर्मद्वारा आशीर्वादको स्टक जम्मा गर्ने। स्टक अहिले जम्मा गर्यौँ भने पो हाम्रो चित्र, जड चित्रको अगाडि गयो भने हामीले उनीहरूलाई प्रदान गर्न सक्छौँ आशीर्वाद, नत्र त फेरि उनीहरूलाई पनि अनुभूति हुँदैन। त्यही भएर के गर्नु छ? आशीर्वादको स्टक अहिले नै संगम युगमा जम्मा गर्नु छ। आजको स्लोगन छ, सदा उमङ्ग उल्लासमा रह्यौ भने आलस्य समाप्त हुन्छ। सदा उमङ्ग उल्लासमा रह्यौ भने आलस्य समाप्त हुन्छ। आलस्य आएको छ भने उसलाई उमङ्ग उत्साह छैन भन्ने जाने हुन्छ। त्यही भएर सदा उमङ्ग उल्लासमा रह्यो भने के हुन्छ रे? आलस्य समाप्त हुन्छ। आजको मुख्य पोइन्टमा के थियो? सर्व हदहरूबाट निस्केर बेहदको वैरागी बन भन्नुभएको थियो। आज बाबाले के भन्नुभयो? अलिअलि बताउनु। लकरमा राख्नु छैन, जति प्रयोग गर्छौ त्यति बढ्दै जान्छ। स्थूल धन सम्पत्ति पनि भक्ति मार्गमा देऊ, दान गर्यो भने प्राप्त हुन्छ भनेर भन्छन् भने त हाम्रो यो ज्ञान धन जति पनि बाँडे हुन्छ, कुनै घाटा हुँदैन। बाबाले के भन्नुभयो? अरूले बताउनु। बाबा बीज हुनुहुन्छ भनेर बाबाले भन्नुभएको छ।
एक बाबा शब्दमा सारा आदि मध्य अन्त्यको ज्ञान के छ भन्नुहुन्छ? समाहित भएको छ, किनकि बाबा बीज हुनुहुन्छ। तिमीले जति पनि बाबाले दिएको ज्ञान गुण खजाना छ तिमीले मेरो भन्नु छैन, प्रभुको सबै बाबाको दिनु, मेरो भन्नु त महापाप हो भन्नुहुन्छ बाबाले। ओम शान्ति।